कवि तीर्थश्रेष्ठ को सुरु र अन्त्य नभएको परिचय तर समग्र परिचय प्रस्तुत गरेर जानु भएकोमा कवयित्री सरस्वती प्रतीक्षाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब हामी तीर्थश्रेष्ठलाई सुन्दै छौँ। हामीले आजको कार्यक्रममा तीर्थश्रेष्ठलाई दुई चरणमा सुन्नेछौँ। पहिलो चरणमा उहाँले आधा कविता आज प्रस्तुत उहाँले प्रस्तुत गर्नको निम्ति तयारी गर्नुभएका आधा कविता सङ्ख्या आधा सङ्ख्यामा कविता वाचन गर्नुहुनेछ। त्यसपछि बिचमा केही चटनी चाट्नेछौँ। त्यसपछि बाँकी चरण अर्को आधा सङ्ख्यामा उहाँले कविताहरू वाचन गर्नुहुनेछ। म आजको यस कार्यक्रममा ड्यासमा बोलाउँदैछु आजको यस कार्यक्रमका आकर्षण हामी सबैजनाले मन पराएका कवि तीर्थश्रेष्ठलाई आफ्ना कविताहरू वाचन गर्नको निम्ति कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। युवा साहित्य गोष्ठी भक्तपुर यो तेस्रो कला साहित्य तमुलियाका क्रममा एकल कविता वाचनका निम्ति मलाई जुन अवसर यहाँ जुटाइएको छ त्यसका निम्ति म आयोजकहरूकाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजका प्रमुख अतिथि आदरणीय नारायणमान बुजुपुच्छ्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति सजभक्तजी लगायत मञ्चमा आसीन र मञ्चाभिमुख सम्पूर्ण आदरणीय स्नेही जनहरूमा म सादर अभिवादन गर्न चाहन्छु। मलाई आज एउटा सम्झना भएको छ। म पहिला कसै कसैले जिस्काउँदा भन्ने गर्थे, हामी कामको जिम्मेवारी दिँदा एकजनालाई ज्यादै बढी जिम्मेवारी दिइयो भने त्यो जिम्मेवारीको बोझले हिँड्न सक्दैन र अर्कोलाई जिम्मेवारी नै दिइएन भने पनि त्यो जिम्मेवारी नभएका कारण हिँड्दैन। धोबीका यस्ता गधाहरू हुन् जुन गधामाथि यति धेरै कपडा एउटा गधामाथि अत्यन्त बढी कपडा लादिएको छ त्यो हिँड्न सकेको छैन। एउटाले त्यो बोझै नपाएकोले हिँड्न सकेको छैन। म आज असाध्य बढी बोझ लादिएको गधा भएको छु र हिँड्नलाई बडा अप्ठ्यारो लागिरहेछ र मलाई यो गधा बनाउने श्रेय चाहिँ सरस्वती प्रतीक्षाले जान्छ। कहिलेकाहीँ बडो अप्ठ्यारो हुँदो रहेछ। परिचय दिनेले आकाश पातल जोडिदिएपछि जिउँदो जाग्दो परिचय भयो उफिर्नका निम्ति एउटा ठुलो चुनौती खडा हुँदो रहेछ। अहिले मलाई त्यो चुनौती महसुस भएको छ। मैले आफ्ना कविताहरूका माध्यमबाट वाचनका माध्यमबाट सरस्वतीले जे भनेकी छ त्यो प्रमाणित गर्न सक्दिनँ। त्यस कारण पहिले नै म क्षमा याचना गर्न चाहन्छु। उनले जे भनेकी हुन् त्यो उनको मप्रतिको स्नेह हो, मप्रतिको आत्मीयता हो र म जे हुँ अहिले तपाईँहरूका सामु प्रस्तुत हुन्छु। भक्तपुरमा पैतला टेक्दा झन्डै 150-200 वर्ष अगाडि भक्तपुरबाट 3 दाजुभाइ पोखरा गएको सम्झना हुन्छ अथवा त्यो इतिहासको सम्झना हुन्छ। ती 3 दाजुभाइमध्ये एकजना चाहिँ मेरा पुर्खा थिए। टेखापुखुबाट पोखरामा कुनै कारणवश कुनै अज्ञात कारणवश पोखरा पुगेका थिए र हामी तिनैका सन्तान तिनैका वंशवृक्षका एउटा सानो पात र मलाई लाग्छ यो सानो पात आफ्नो उद्गममा आइपुगेको छ र उद्गमको यो न्यानो आत्मीयतालाई आफ्नो मानसमा पनि र आफ्नो तनमा पनि जम्मा गरेर आगामी जीवनका निम्ति ऊर्जा सङ्घाल्ने क्रममा छ। म यो माटोका प्रति नमन गर्न चाहन्छु, यो माटोका प्रति सम्मान व्यक्त गर्न चाहन्छु र आफ्नो कविता आरम्भ गर्न चाहन्छु र कविता पनि मैले उद्गमसँगै जोडेको छु। कविताको आरम्भ म आमा कविताबाट गर्न चाहन्छु। आमा मलाई संसारमा सबैभन्दा मिठो र प्यारो लाग्ने शब्द।
मलाई सबैभन्दा नमिठो आमाको नाममाथि जब सौतेनी थपिन्छ त्यो सबैभन्दा नमिठो लाग्छ। आमाहरू कहिले सौतेनी हुन सक्दैन, जो सौतेनी छन् ती आमाहरू हुन सक्दैन। मैले जीवनमा दुईवटा आमा बेहोर्ने, जन्म दिने आमा र हुर्काउने आमा। यसैले सौतेनी आमा भने, कान्छी आमा भने, के आमा भने, मैले कहिले आमा बाहेक अर्को शब्दले उहाँलाई सम्बोधन गर्न सकिनँ। मलाई लाग्छ आमाहरू सौतेनी पनि हुँदैनन् र सौतेनीहरू आमा पनि हुँदैनन्। र म सारा संसारका आमाहरूका प्रति सम्मान व्यक्त गर्दै म आफ्नो कविता आरम्भ गर्न चाहन्छु। आमा, घर गोडमेल गरेर खेत गोडमेल गर्न पुग्छिन्, खेत गोडमेल गरेर घर गोडमेल गर्न पुग्छिन्, घर गोडमेल गरेर खेत गोडमेल गर्न पुग्छिन्, खेत गोडमेल गरेर घर गोडमेल गर्न पुग्छिन्। थकान उसको शब्दकोशबाट गायब छ, अवकाश अन्त्यको निम्ति साँचेकी छे। यसरी हरेक घरमा ईश्वरभन्दा महान आमा बाँचेकी छे, यसरी हरेक घरमा ईश्वरभन्दा महान आमा बाँचेकी छे। रातमा जब ताराहरू निदाउन सक्दैनन्, आमा लोरी सुनाउँछे ताराहरूलाई, आकाशको भन्दा कोमल काग दिन्छे र रातभर जाग्राम भएर बस्छे। छोराहरू जब जब सङ्ग्राम स्थल पुग्छन्, आमा आशीर्वाद बनेर छोराको शिर सुमसुम्याउँछे। खोलाको बाढीले आमाको आशीर्वादको बाँध भत्काउन सक्दैन, रिसाएको देवता चट्याङ हानेर आमाको ममता छिया छिया पार्ने आँट गर्दैन। खोलाको बाढीले आमाको आशीर्वादको बाँध भत्काउन सक्दैन, रिसाएको देवता चट्याङ हानेर आमाको ममता छिया छिया पार्ने आँट गर्दैन। आमा दिनभर ढिकी जाँतो गरेर थाकेकी छे, तैपनि सन्तानले सुख पाउनन् कि भनेर काँपेकी छे। यसरी हरेक घरमा ईश्वरभन्दा महान आमा बाँचेकी छे, यसरी हरेक घरमा ईश्वरभन्दा महान आमा बाँचेकी छे। धन्यवाद। र पनि संसार तानाशाहबाट कहिले मुक्त भएन। यो भूगोलमा कहीँ न कहीँ कुनै न कुनै कुना अधिनायकवादको अध्यारोले आच्छादित भइ नै रह्यो। भूगोललाई तानाशाहका हात पन्जाबाट मुक्त गर्ने अभियान संसारभरि कहीँ न कहीँ चलि नै रहेको छ। तानाशाह, म कविता सुनाउँदैछु, तानाशाहको सपनामा इन्द्रणी हुँदैन, तानाशाहको सपनामा इन्द्रणी हुँदैन। उनीहरू एकै रङ अर्थात् कालो सपना देख्छन्। तानाशाहको सपनामा इन्द्रणी हुँदैन, उनीहरू एकै रङ अर्थात् कालो सपना देख्छन्। अभयसँगको अपरिचयको कारण तानाशाहको सपनाको रङ भय जस्तै गाढा हुन्छ, आफैप्रतिको अविश्वास जस्तै विडम्बनापूर्ण हुन्छ। अर्थात् तानाशाह सपनामा भेरतिर हताश हताश दौडन्छन् र दिनभर र बिहानै बिउजिएर पसिनाले लतपत अङ्गरक्षकहरूको पल्टन तयार पार्छन्। तानाशाहहरू सपना त देख्छन्, तानाशाहहरू सपना त देख्छन्, दिनभर आफूले कुल्चिएका मान्छेका सपनाहरूले आफूलाई कुल्चिएको सपना देख्छन्। हताशाको गीत गाएका दुर्ल लाग्दा स्वरहरूको बाहुल्यतामा उनीहरू सपनाभर आफ्नो सपनाको खोजीमा हुन्छन्। चिने चिने झैँ लाग्दो स्वर जब तन्किन खोज्छ र तन्किन नसकेर भत्कन्छ, तानाशाह त्यति बेला आफ्नो स्वरसँग पनि भयभीत हुन्छन्। तानाशाहको सपनामा चराहरूले गीत गाउँदैनन्, तानाशाहको सपनामा चराहरूले गीत गाउँदैनन्, ऋषिहरू पवित्र ऋचा पाठ गर्दैनन्, आकाश धरतीसँग भलाखुसारी गर्दैन, तारा बुट्टे च्यादर उडेर आकाशले धरतीलाई लोभ्याउँदैन। भएर अपराधमा कुनै रङ प्रकाशमान हुन सक्दैन, त्यसैले तानाशाहहरू सपना त देख्छन् तर त्यहाँ इन्द्रणी हुँदैन, त्यसैले तानाशाहहरू सपना त देख्छन् तर त्यहाँ इन्द्रणी हुँदैन। धन्यवाद। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भन्दा,
अब नहोला वैज्ञानिक हिसाबले मैले सोचेको कुरा नहोला तर मान्छे भेटिनुका पछाडि पनि कुनै कारण हुन्छन् र छुट्टिनुका पछाडि पनि कुनै कारण हुन्छन् र कुनै भूगोल मन पराउनुका पनि कुनै कारण हुन्छन् तर कहिलेकाहीँ बाटोमा एउटा हिँडेर रहेको मान्छे अत्यन्त मायालु पनि लाग्छ कहिलेकाहीँ एउटा बाटोमा हिँडेर रहेको मान्छे जो चिनिँदै चिनिएको छैन त्यो मान्छेसँग अकारण रिस पनि उठिराखेको हुन्छ र कहिलेकाहीँ मनले के मान्न खोज्छ भन्दा कतै पहिले नै यो मान्छेसँग मेरो भेट भइसक्यो हो कि थाहा छैन यसका पछाडि कुनै वैज्ञानिक कारण छ छैन तर कुनै भूगोल त्यस्तो हुन्छ आज त्यस्तै एउटा जीवन कालखण्डमा त्यस्तै सम्बन्ध एउटा भूगोलसँग भयो म त्यही कविता सुनाउँछु तानसेन अलिकता मनका उकालीहरू उक्लिएर अलिकता मनका ओह्रालीहरू ओह्रिएर यसपटक मायाले स्पर्श गर्न म यहाँसम्म आइपुगेको छु कतै बाँधिसकेको मनलाई पनि फुक्का छोडेर अलिकता मनका उकालीहरू उक्लिएर अलिकता मनका ओह्रालीहरू ओह्रिएर तिमीलाई मायाले स्पर्श गर्न म यहाँसम्म आइपुगेको छु कतै बाँधिसकेको मनलाई पनि फुक्का छोडेर सल्लाहका निर्दोष हाँगाहरू भाँचेर उकाली उक्लँदा अलिकता मन पनि भाँचियो सायद मनै त रहेछ त्यसैले पुनः नचाही नचाही यतै अल्मलिने सपना साँचियो तिमी सम्झ नसम्झ जे गर तिमी सम्झ नसम्झ जे गर तर तानसेन एक फाँको मुस्कानले नै सही तिमी मलाई माया गर सपनाको सहरमा बैँस हराएको मान्छे म त्यतै कतै सपनाको सहरमा बैँस हराएको मान्छे म तिम्रै सल्लाहका सुसाइहरूमा मेरो स्वीकार मेरा सुसाइहरू तिमी सम्झ नसम्झ जे गर तर तानसेन एक फाँको मुस्कानले नै सही तिमी मलाई माया गर एक फाँको मुस्कानले नै सही तिमी मलाई माया गर धन्यवाद बैँस विदेशी सेनाका निमित्त गुमाउने एउटा लामो लड्कन हाम्रो पश्चिमतिर उहिलेदेखि अहिलेसम्म चलेकै छ बलभद्रले कुमाउँको युद्धपछि राजा रणजित पन्जाबका राजा रणजित सिंहका लाउरे हुन पुगेका थिए भन्ने कथन छ त्यो इतिहास साँच्चै हो होइन मलाई थाहा छैन तर अहिले सम्पूर्ण नेपाली लाउरे हुन विवश छ पहिला भारतीय सेनामा पछि ब्रिटिस सेनामा अहिले त संसारका सबै कुनामा नेपालीहरूले आफ्नो रगत पसिना बेच्न विवश छन् त्यस्तै रगत पसिना बेच्न विवश लाउरेको नाममा एउटा कविता एउटा समय म आफ्नो घर पछाडिको बाटो टुडीखेल भन्ने ठाउँ छ टुडीखेलमा जाने आउने गर्थेँ र त्यहाँ एउटा सानो घर अगाडि एउटी अदमैसी आइमाई घाम तापेर बसिरहेकी हुन्थे धेरै दिनको हिँडाइपछि मैले थाहा पाएँ कि आइमाई अदमैसी आइमाई महिला विधवी थिइन् उनको पति चाहिँ लाहौरमा युद्धमा जाँदा युद्धमा उनले प्राण गुमाएका थिए र अचम्म के थियो भन्दा ती अदवश्य महिला जहाँ उभिन्थिन् त्यसको अगाडि एउटा लाउरे फुल फुलिराखेको म देख्थेँ र धेरै समयसम्म त्यो कुराले मलाई व्यथित बनाएपछि मैले एउटा कविता लेखेँ लाउरे फुल म तिम्रो नाम फेर्न चाहन्छु बासना रहित तर प्लास्टिक होइनौ तिमी लाउरे फुल बासना रहित तर प्लास्टिक होइनौ तिमी लाउरे फुल म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु काँचो धागोले बेरिएको चिट्ठी लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु बासना रहित तर प्लास्टिक होइनौ तिमी लाउरे फुल म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु काँचो धागोले बेरिएको चिट्ठी लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु म विदोहीको टाउको लुकाउने थलो
मेरा पति को जिंदगी भर को कमाई म विदोई को टाउको लुकाउने थलो र त्यसकै ढोका अगाडि नलज्ज फक्रदैकी तिमी लाउँदैछु। मेरो पति को जिंदगी भर को कमाई म विदोई को टाउको लुकाउने थलो र त्यसकै ढोका अगाडि नलज्ज फक्रदैकी तिमी लाउँदैछु। भो भाइको कति नुनचुक छ छौ यो गाउँमा, भो भाइको कति नुनचुक छ छौ यो गाउँमा, धेरै भयो जिंदगी नै घाउ भएको, धेरै भयो जिंदगी नै पीडा भएको। एकछिन सुस्ताउन देऊ लाउँदै फूल, एकछिन सुस्ताउन देऊ लाउँदै फूल, म घाउको पत्र पल्टाएर सन्धिको इतिहास फेर्न चाहन्छु, म घाउ सुमसुम्याएर रगतको व्यापार बन्द गर्न चाहन्छु, म यो इतिहासको कालो पानालाई च्यातेर फाल्न चाहन्छु। पर्ख लाउँदै फूल म तिम्रो नाम फेर्न चाहन्छु, पर्ख लाउँदै फूल म तिम्रो नाम फेर्न चाहन्छु। टिकट काटेर कविता सुन्ने अभियानको थालनी गर्यो र त्यसलाई टिकटमा मुक्त कार्यक्रमको नाम दियो। अहिलेसम्म पनि त्यो चलिरहेको छ, सम्भवत आफ्नो निरन्तरता, अझ म त भन्छु कीर्तिमानी निरन्तरताका निम्ति त्यसको एउटा प्रसिद्धि पनि छ। त्यसमा सहभागी हुनका निम्ति कविहरूको लालसा हामीले भेटेका छौँ र त्यही मुक्त कार्यक्रमले जन्माएका केही मुक्तकहरू म यहाँ पेस गर्न चाहन्छु। मान्छे जन्मन्छ, हुर्कन्छ, बढ्छ र मर्छ, यो सबैले थाहा पाएको कुरा हो। त्यसो मलाई लाग्छ कसैको बिमति नै हुँदैन, तर सँगैसँगै के हो भन्दा मान्छे जन्मिसकेपछि मान्छेले जुन धरतीमा पैतला टेक्यो उसले पैतला टेक्दा बुद्धको जस्तो जन्मना साथ साथ पहिला हिँडे र प्रत्येक पैतलामा कमल खुल्यो भन्ने कुरा प्रत्येक मान्छेको जीवनमा लागु हुँदैन। तर कहीँ न कहीँ धरतीमा टेक्दा त्यसको पश्चात कहीँ देखिनु सुनिनु पर्छ, पश्चिम न कहीँ देखिनु पर्छ र उसको उपस्थितिका कारण अलिकता भए पनि धरतीमा उज्यालो हुनुपर्छ। त्यो चाहिँ मेरो मान्यता हो, त्यहीसँग जोडिएको एउटा मुक्तक। जहाँ पुगे पनि धरतीतिर पाइला मोड्न पाए हुन्थ्यो, जहाँ पुगे पनि धरतीतिर पाइला मोड्न पाए हुन्थ्यो, यसलाई अझ सुन्दर पार्न सबै रङ जोड्न पाए हुन्थ्यो। अरू कुनै धर्म होस् या नहोस् मबाट, अरू कुनै धर्म होस् या नहोस् मबाट, जस्तो धरती पाए थिए त्योभन्दा राम्रो धरती छोड्न पाए हुन्थ्यो, जस्तो धरती पाए थिए त्योभन्दा राम्रो धरती छोड्न पाए हुन्थ्यो। म बिहान 7 बजेबाट झन्डै 10 बजे बिन्दुवासिनी मन्दिरको प्राङ्गणमा हुन्छु। हाम्रो बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष पनि यहाँ आउनुभएको छ। उहाँहरू चाहिँ घरबाट निस्केर बिन्दुवासिनी पुग्नासाथ भगवतीलाई ढोग्नुहुन्छ, गणेशजीलाई ढोग्नुहुन्छ, म चाहिँ त्यो काटेर अफिसमा पुग्छु। र धेरै मान्छेले मलाई प्रश्न गर्छन् कस्तो अधार्मिक मान्छे यो बिन्दुवासिनी धार्मिक क्षेत्रमा बसेको, भगवान्लाई ढोग्दै ढोग्दैन। त्यसको जवाब चाहिँ यो मुक्तकमा छ। कुनै कसम र शपथप्रति विश्वास लाग्दैन अचेल, कुनै कसम र शपथप्रति विश्वास लाग्दैन अचेल, विभूषण भिरेका विभीषणहरूप्रति आस्था जाग्दैन अचेल, म आफ्नो चेतनाको 10 गजामा छु सायद, म आफ्नो चेतनाको 10 गजामा छु सायद, म भित्रको मान्छे कुनै भगवान्सँग आशीर्वाद माग्दैन अचेल, म भित्रको मान्छे कुनै भगवान्सँग आशीर्वाद माग्दैन अचेल। हामी कहाँ ग्रेटर नेपालका पनि निकै गफहरू भए, नेपाल ग्रेटर पनि हुन सकेन, ग्रेट पनि हुन सकेन, त्यो पीडा त आफ्नो ठाउँमा छँदैछ। सुगौली सन्धिमा खुम्चिएको देश त्यसपछि कहिले फुक्नै सकेन। मलाई पनि कहिले काहीँ के लाग्छ भन्दा त्यो सुगौली सन्धिमा खुम्चिएको देश जस्तैछु म भन्ने लाग्छ। र त्यसैको एउटा मुक्त, मानवता हार्ने युद्धपछिको शेष हुँ म, मानवता हार्ने युद्धपछिको शेष हुँ म, दुनियाँको दयाबाट गुमिएको भेष हुँ म, मलाई टिस्टा किल्ला काङ्गडामा नखोज्नु, मलाई टिस्टा किल्ला काङ्गडामा नखोज्नु, सुगौली सन्धिपछि खुम्चिएको देश हुँ म, सुगौली सन्धिपछि खुम्चिएको देश हुँ म।
मान्छेले आफूलाई उच्च उठाउन यस्तो मञ्च बनाउँछन्। मञ्चमा बसेपछि अग्लो भइन्छ, तल बसेका होचा जस्ता लाग्छन्। विभेदको एउटा शैली छ, आफूलाई सुन्दर अरूलाई असुन्दर बनाउने उपक्रम मानव सभ्यताको प्रारम्भदेखि नै चलेको छ। तर जसले जतिसुकै फुइलाए पनि, धाग लगाए पनि, धक्कु लगाए पनि, मान्छेको मासु काटेर हड्डी हेऱ्यो भने सेतै हुन्छ, मान्छेको नसा काट्यो भने त्यो रगतको रङ रातै हुन्छ। त्यसमा चाहिँ कसैले विभेद बनाउनै सक्दैन। त्यहीसँग जोडिएको एउटा मुक्त, इतिहासका पानाहरूमा अनुल्लेखित तर सुन्दर विगत छ मेरो पनि, इतिहासका पानाहरूमा अनुल्लेखित तर सुन्दर विगत छ मेरो पनि, आफ्नै मनको ब्रह्माण्डमा आफ्नै सानो जगत छ मेरो पनि, भेदका जति भेदका पर्खालहरू जति अग्लो बनाऊ, भेदका पर्खालहरू जति अग्लो बनाऊ, तिम्रै जस्तो सेतो हड्डी र रातो रगत छ मेरो पनि, तिम्रै जस्तो सेतो हड्डी र रातो रगत छ मेरो पनि। म राजधानी नजिकैको ठाउँमा छु, अलिकता राजधानीका विषयमा कविता सुनाइनँ भने राजधानीले मलाई वास्तै गर्दैन भन्ने एउटा भय छ मलाई, त्यसकारण म अलिकता राजधानीसँग जोडिन चाहन्छु। राजधानी सहर, असमर्थ राजधानी सहर, राजधानी अत्यन्त सामर्थ्यवान छ। मुलुकका नसा नसाबाट रगत चुडेर चुसेर राजधानीमा थुपारी कुरामा अत्यन्त बलियो छ। अधिकारहरू सबै एकै ठाउँमा केन्द्रित गरेर मफसललाई अधिकारविहीन बनाउने कुरामा पनि अत्यन्त सफल छ, समर्थ छ। असमर्थ के छ म त्यो सुनाउन चाहन्छु। घन्टा घर छ, समय बताउन असमर्थ। घन्टा घर छ, समय बताउन असमर्थ। धरहरा छ, वरिपरिको दृश्य हेर्न असमर्थ। रानी पोखरी छ, आफै नुहाउन असमर्थ। असमर्थताको यो लश्कर लामो छ, यसबीच एउटा भव्य प्रासाद खडा छ, सिंहदरबार, जहाँबाट देशको प्रशासन चल्छ। त्यो पनि आफ्नो बाटो पहिल्याउन छ असमर्थ। असमर्थताको यो लश्कर लामो छ, यसबीच एउटा भव्य प्रासाद खडा छ, सिंहदरबार, जहाँबाट देशको प्रशासन चल्छ। त्यो पनि आफ्नो बाटो पहिल्याउन छ असमर्थ। बागमती छ, दुनियाँ चोख्याउँदै आफै चोखिन असमर्थ। बागमती छ, दुनियाँ चोख्याउँदै आफै चोखिन असमर्थ। मन्दिरहरू छन्, त्यसभित्र देवताहरू छन्, आफै जोगिन असमर्थ। सडकहरू छन्, तीव्रगामी वाहनहरू छन्, तर गन्तव्य पहिल्याउन असमर्थ। हो राजधानी, तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ। ओ राजधानी, तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ, र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। अनि मलाई लाग्यो सरस्वती प्रतीक्षाले मलाई कविभन्दा बढी नेवार भनेर चिन्छ कि जस्तो लाग्यो। त्यति भनिसकेपछि र भक्तपुरमा आइसकेपछि नेवारी भाषामा अलिकता केही कुरा नभनिकन बसौँ। मेरो पुर्ख्यौलीका प्रति, मेरो जातीयताका प्रति, यो मेरो उद्गमका प्रति असम्मान होला भन्ने भए पनि हो। अनि मैले हिजो हाम्रो ध्रुवमती कविजीलाई भने, लौ न नेवारीमा त केही न केही बोल्नु पर्छ। र एउटा कविता ध्रुवमती कविजीको सहयोगमा अनुवाद भएको छ, त्यसको पहिला म नेपालीमा सुनाउँछु अनि नेवारीमा पनि सुनाउँछु। म नेवारी जान्ने भयो होइन, र मलाई त्यसका प्रति मोह छ, गौरव छ। मेरो गौरवलाई अभिव्यक्त गरी माध्यमका रूपमा यसलाई ग्रहण गरिदिनु होला। शरण मुकालङ आएपछि ताली पनि थपिँदो रहेछ, शरणलाई धन्यवाद छ। बाघ। एक दिन नातिले आफ्नो बाजेसँग सोध्नेछ, बाजे
बाघ भनेको कस्तो हुन्छ। एक दिन नातिले आफ्नो बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ, मान्छे जस्तो हुन्छ कि मान्छेभन्दा भयानक हुन्छ। बाजे असमञ्जसमा आफ्नो बुढो कपाल कन्याउनेछ अनि भन्नेछ, बाजे असमञ्जसमा आफ्नो बुढो कपाल कन्याउनेछ अनि भन्नेछ, बाबु बाघ मान्छेभन्दा भयानकको हुन्थ्यो, अहिले मान्छे बाघभन्दा भयानकको भएको छ, त्यसैले तिमी छौ म छु बाघ छैन, त्यसैले तिमी छौ म छु बाघ छैन। मलाई सच्याइ दिनु होला है, मैले नेवायो भन्दा यसै त म तोते छु, त्यसपछि नेवायो बोल्यो भने यसको सीमा चाहिँ विस्तार भयो जस्तो, अतिक्रमण भयो जस्तो होला, म त्यसमा पहिल्यै क्षमा याचना सहित। यो खालि मेरो आफ्नो मातृभाषाका प्रतिको सम्मान हो र निकटता र आत्मीयतालाई अभिव्यक्त गर्ने प्रयत्न मात्र हो, त्यसकारण तलमाथि भए पनि त्यसलाई त्यही प्रयत्नका रूपमा क्षमा गरिदिनु हुनका निम्ति निवेदन गर्दछु। धुम, तपाईँ हाँस्नुभयो, मिलेन कि क्या मिल्यो? सनु छेन थ अजाय के नेन्य, अजा ढुँदै म कथे छु, ढुँदै म कथे छु, मनु थिएँ खला कि मनु सोयान ज्ञानापुनि ज्ञानापुसे चोनी, मनु थिएँ खला कि मनु सोयान ज्ञानापुसे चोनी, अजा इतिमिति कना थबु छे सासु मुल अलि धाल पुता, धुँ मनु सोया ज्ञानापुसे चोनी अले धाल पुता, धुँ मनु सोया ज्ञान पुसे चोनी, तर आ मनु त धुँ सोयान ज्ञान पुसे चोने चोन चोने ढुङ्कल, उकी छदु जिदु तर धुँ मन ढुङ्कल। हजुर, अब नेवा खल अन्तर्गतको मिसा पुचमा उहाँलाई अध्यक्ष बनाउने हामीले सोच बनाएर राखेका छौँ। संसारमा सबै मान्छे बोलिराखेको बेलामा सबै मान्छे बौलायो भने बौलाहरू के गर्छन् होला? पागलहरू छन् चुपचाप। नदी छ निरन्तर प्रवाहित, झरना छ स्वयंसँगको संवादमा मक्ख, नदी छ निरन्तर प्रवाहित, झरना छ स्वयंसँगको संवादमा मक्ख, आकाश निमग्न छ, वायु छ भिन्न भिन्न परिवेशमा, मान्छेहरू छन् कुकु होलोमा, आमाहरू छन् उदास, पागलहरू छन् चुपचाप। स्वार्थको खोजीमा व्यर्थको प्रलापमा छन् नेताहरू, नारायण मन्दारी हजुरलाई भन्यो होइन है, म भक्तपुरमा आएर हजुरलाई त्यसो भन्नै सक्दिनँ। स्वार्थको खोजीमा व्यर्थको प्रलापमा छन् नेताहरू, अहङ्कारको रथमा बसेर विनम्रताको व्याख्यामा मस्त छन् महात्माहरू, न्यायको तराजुको दुवै पल्डामा आफै विराजमान छन् न्यायाधीशहरू, सुरक्षाको व्यापारमा मस्त छन् सुरक्षाकर्मीहरू, जनता छन् चेत हरार विभाजनको गायनमा दङ्गदास, रङ्गमञ्चमा छ हल्ला, नेपथ्य छ सुनसान, पागलहरू छन् चुपचाप। रक्सीले मातेर कुण्ठा बमन गर्दैछन् रक्सीहरू, प्रेमीका अर्कैसँग पहिलो गएको दुःखमा पीडा गीत गुनगुनाउँदैछन् प्रेमीहरू, रक्सीले मातेर कुण्ठा बमन गर्दैछन् रक्सीहरू, प्रेमीका अर्कैसँग पहिलो गएको दुःखमा पीडा गीत गुनगुनाउँदैछन् प्रेमीहरू, टोपी थापेर सत्तासँग पुरस्कार याचना गर्दैछन् कविहरू, तस्करसँग मधुमेह साँझ बिताउँदैछन् पत्रकारहरू, झैला र खौला भन्ने मुद्रामा सोचमग्न छन् विद्वानहरू, आमाको अनुहार छ उदास, पागलहरू छन् चुपचाप, आमाको अनुहार छ उदास, पागलहरू छन् चुपचाप।
कहिले काहीँ नाचिरहेको बेलामा क्यामेरा तेर्सिन्छ अनि असाध्यै डर लाग्छ, त्यो क्यामेरामा नाच अटाउँछ कि अटाउँछ, यस्तो भयो भने यस्तै निस्कन्छ, यस्तो त आउँदै आउँदैन। अनि सदा हल उडिराखेको बेलामा फोटो खिच्दिनु क्यामेराले भन्यो भने त्यो पनि टक्कै अडिन्छ कि भन्ने भय हुन्छ र लाग्छ फोटो नखिचिदियो। तपाईँले देखेर चम्किएको मेरो आँखाको चमक र मेरो आँखाको कम्पन त्यो क्यामेराले खिच्नै सक्दैन। त्यसकारण मैले भने मलाई फोटो नबनाऊ, कविताको नाम फोटोमा। उड्दा उड्दैको चरा टक्क रोकिएको छ फोटोमा, उड्दा उड्दैको चरा टक्क रोकिएको छ फोटोमा, बग्दा बग्दैको खोला गतिहीन भएको छ फोटोमा, उड्दा उड्दैको चरा टक्क रोकिएको छ फोटोमा, बग्दा बग्दै उड्दा उड्दैको चरा टक्क रोकिएको छ फोटोमा, बग्दा बग्दैको खोला गतिहीन भएको छ फोटोमा, रुखहरू त देखिन्छन् तर तिनका पातहरू फलफलाउँदैनन् फोटोमा, आकाश पनि देखिन्छ बादलहरू पनि देखिन्छन्, बादलहरूको उडान भने गायब छ फोटोमा, भइगो मलाई फोटो नबनाऊ, भइगो मलाई फोटो नबनाऊ, मेरो मुस्कान हराउँछ फोटोमा, नृत्यमग्न आँखा सुस्ताउँछ फोटोमा, उड्दा उड्दैको चरा टक्क रोकिएको छ फोटोमा। धन्यवाद। युगौँदेखि पढाइएका छन् धर्मग्रन्थहरू, सुनाइएकै छन् नैतिकता र आदर्शताका भाषणहरू, युगौँदेखि पढाइएकै छन् धर्मग्रन्थहरू, सुनाइएकै छन् नैतिकता र आदर्शताका भाषणहरू, तर पनि पीडामा टिक्दैन मुस्कानको जलप, क्रोधमा बल्छ आँखामा आगो, कामुकतामा रहँदैन ठाउँ ठेगानको वास्ता, युगौँदेखि पढाइएकै छन् धर्मग्रन्थहरू, युगौँदेखि मान्छेका नाममा बनेका छन् सिद्धान्तका पहाडहरू र थिचिएका छन् मान्छेहरू, युगौँदेखि मान्छेका नाममा बनेका छन् सिद्धान्तका पहाडहरू र थिचिएका छन् मान्छेहरू, कहिले फुल्छ सिद्धान्तका पहाडहरूमा मान्छेको मुस्कान, तिमीले स्याहार नगरे पनि पूर्ण सौन्दर्यसहित फुल्छ लेकाली फुल, तिम्रो दृष्टिमा नपरे पनि कठोर विकटतामा पनि बाँच्छ जीवन, जति हिंसक भए पनि सिमिनी आफ्नो सावक सुमसुम्याउँछ समाप्त पार्दैन, तिम्रा धर्मग्रन्थहरूले घामको उज्यालो दिने भन्दा न्यानो खुरा दिन सक्दैन, तिम्रा धर्मग्रन्थहरूले घामको उज्यालो दिने भन्दा न्यानो खुरा दिन सक्दैन, आमाको काखभन्दा न्यानो खुरा दिन सक्दैन, तिम्रा दर्शनहरूले पानी जस्तो प्राण दिन सक्दैन, तिम्रा उपदेशहरूले वायु जस्तो जीवन दिन सक्दैन, कुनै धर्मग्रन्थबाट बिउजेको छैन बिहान, कुनै धर्मग्रन्थबाट बिउजेको छैन बिहान, कुनै विचारको घेराबन्दीमा फुलेको छैन फुल, भन म तिम्रा दर्शन शास्त्रहरूको शिरक ओढु कि धर्मग्रन्थहरू बालेर आगो तापु, भन म तिम्रा दर्शन शास्त्रहरूको शिरक ओढु कि तिम्रा धर्मग्रन्थहरू बालेर आगो तापु। निरज भाइ आधी भयो होला, मलाई मन परेको एउटा दुई लाइनको मुक्त सुनाउँछु। मलाई घरहरू देख्दा त्यो एउटा उत्खनन गर्नु मन लाग्छ, तिनका जगहरू कस्ता होला। आज बिहान न्यातपुललाई हेर, हिजो पनि देखेँ, न्यातपुल झन्डै आकाश सुन्ने उचाइमा छ, त्यो गहिराईमा चाहिँ कति होला, न्यातपुलको सम्पूर्ण उचाइलाई थेगिदिनका निम्ति जग त अँध्यारैमै बाँचेको छ, न्यातपुलले जतिसुकै उज्यालो तापे पनि त्यसको उचा उज्यालो ताप्ने सामर्थ्य जुन दिन जग हल्लिन्छ त्यो दिन घुम्छ, त्यो पीडा कसैले नभोगिकन कसैले सुन्दरताको अनुभूति गर्नै सक्दैन भन्ने मेरो विश्वास हो। त्यस्तै खालको एउटा दुई लाइनको मुक्त,
म बाँस तिमीले काट्यौ तास्यौ र पोल्यौ म बाँस तिमीले काट्यौ तास्यौ र पोल्यौ सोचे बलबात भएँ तिमीले फुक्यौ र सुमधुर स्वर निस्क्यो सोचे आबाद भएँ